नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 9 गते बिहीबार, ईस्वी सम्वत सन् 2022 जुन 23 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नागरिकता विधेयकलाई अगाडि बढाउने सत्तारूढ 5 दलीय गठबन्धनको निर्णय, बलात्कारको घटनामा कडाभन्दा कडा कानुन बनाउनु पर्नेमा सांसदहरूको जोड, पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई संसदीय समितिको निर्देशन, ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीको चेतावनी, स्वास्थ्य बिमा गरेका नागरिकको उपचार रकम सरकारले असार 20 गतेसम्म भुक्तानी नगरी 2 अस्पतालले उपचार सेवा बन्द गर्ने अस्पताल सञ्चालक दुर्गा प्रसाईको चेतावनी, दक्षिण एसियाका 4 देशबीच भएको BBIN सन्धिका कारण इम्पोस्ट नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्नु परेको यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको दावी, सरकारले तत्काल सङ्घीय निजामती सेवा ऐन जारी नगरे आन्दोलन गर्ने संयुक्त ट्रेड युनियन सञ्जालको चेतावनी, आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई, अफगानिस्तानमा भएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या 1000 नाग्यो, अखिल नेपाल फुटबल संघ एन्फाको महासचिवमा किरण राई मनोनित, अब्दुल्लाह अल मुताइरीले राष्ट्रिय टिमबाट बाहिर राखेका सबै खेलाडीलाई ससम्मान राष्ट्रिय टिममा फिर्ता बोलाउने एन्फाको निर्णय। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिलाको पाठेघर खस्ने समस्या र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ र बुलेटिनको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सत्तारूढ 5 दलीय गठबन्धनले नागरिकता विधेयकलाई अगाडि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रस्ताव गर्नु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले कतिपय नागरिकले बुबा आमा नेपाली नागरिक भए पनि नागरिकता विहीन हुनु परेको भन्दै नागरिकताको समस्यालाई समाधान गर्न सरकार अगाडि बढेको बताउनुभयो। मन्त्री कार्कीले बैठकमा शान्ति प्रक्रिया चाँडै निष्कर्षमा पुर्याउनका लागि पनि छलफल भएको बताउनुभयो। कार्कीले गठबन्धनको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मन्त्रालयले शान्ति प्रक्रियाको बारेमा अहिलेसम्म प्राप्त विवरणको प्रगतिको प्रतिवेदन पनि प्रस्तुत गरेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनले आफ्नो पार्टीको अपमान गरेको आरोप लगाउनु भएको छ। बुधबार समाजवादी प्रेस संगठन नेपाल जिल्ला शाखा काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनकै कारण आफ्नो पार्टीले ल्याउने जति सिट र मत प्राप्त गर्न नसकेको दावी गर्नुभयो। सम्मानित नेता खनालले अहिले 9 लाख मतदाता पार्टीमा रहेको भने पनि त्यो संख्या झण्डै 20 लाख रहेको बताउनु भयो। उहाँले अहिलेको स्थानीय तह सदस्य निर्वाचनमा प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्दै देशको हितका लागि नमुना काम गर्नुपर्ने बताउनुभयो। सम्मानित नेता खनालले रुस र युक्रेनको युद्धका कारण देखाउँदै सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरुद्धमा आफ्नो पार्टी रहेको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी मूल्य वृद्धिको पक्षमा नरहेको भन्दै सरकारले अविलम्ब मूल्य वृद्धिका बारेमा हेरफेर गर्नुपर्ने बताउनुभयो। सम्मानित नेता खनालले सरकारले कुनै बहाना नबनाई जनता राहत दिनुपर्ने पनि बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले संसदीय व्यवस्था र अहिलेको संविधानको विकल्प खोजे मात्र पूर्व माओवादीहरू बीच एकता हुने बताउनुभयो। अछाममा आयोजित कार्यक्रममा विप्लवले आफूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यही भनेको जानकारी दिनुभयो। प्रचण्ड कमरेडलाई मैले के भनेको छु भने तपाईँ पुरानो ठाउँबाट फर्किनुपर्छ उहाँको भनाइ छ। अथवा संसदीय व्यवस्था नै ठिक हो, यही संविधान ठिक हो भन्ने कुरामा हाम्रो सहमति छैन, योभन्दा राम्रो विकल्प खोज्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हो भने एकता हुन सक्छ उहाँको भनाइ छ। गएको असार 5 मा आयोजित एक कार्यक्रममा प्रचण्डले सबै पूर्व माओवादी एक ठाउँमा आउने वातावरण भएको दाबी गर्नुभएको थियो। नयाँ प्रक्रियाले छिट्टै टुङ्गोमा पुग्ने पनि उहाँको भनाइ रहेको थियो। बलात्कारको घटनामा कडाभन्दा कडा कानुन बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडाभन्दा कडा कानुनी व्यवस्था हुनुपर्ने बताएका हुन्। समितिको बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कार घटनामा कानुनी दायरालाई कडाई गर्नुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले 10 वर्षभन्दा कम उमेरका बालबालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिइनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले विवाहपछि दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापाले अपराधीलाई कारावासभित्र पनि श्रम शिविरमा राख्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले बलात्कारको घटनामा उजुरी लिन हदम्याद राख्न नहुने बताउनुभयो। कांग्रेस सांसद डिला संग्रौलाले बलात्कारको घटनामा उजुरी दिन सकिने विद्यमान कानुनी व्यवस्थाको समय सीमा अपर्याप्त रहेको बताउनु भएको छ। त्यस्तै कांग्रेस सांसद रङ्गमती शाहीले बलात्कारको घटनामा पीडित बालिकाहरूले लामो समयसम्म घटना सार्वजनिक गर्न नसक्ने भन्दै उनीहरूका लागि उजुरी गर्न लामो समय उपलब्ध हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद झपट रावलले बलात्कारको विषयलाई वर्गीकरण गरेर हेर्नुपर्ने बताउनुभयो। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई समितिले निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्रमा मुलुकको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावना बारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। वैकल्पिक ऊर्जा बारेको विषय र विज्ञ सरोकारवालाहरूसँगको छलफलपछि समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई उपलब्ध गराउन पनि निर्देशन दिएको हो। ज्येष्ठ सदस्यको हैसियतले समितिको सभापतित्व गर्नुभएका वामदेव गौतमले सीमावर्ती भारतीय बजारमा इन्धनको तस्करी भइरहेको भन्ने सम्बन्धमा जनगुनासो आएकाले सो बारे तत्काल अध्ययन र छानबिन गर्न नेपाल आयल निगमलाई निर्देशन पनि दिनुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले स्थानीय तह निर्वाचनमा आफ्ना उम्मेदवारमा आत्मविश्वासको कमी देखिएको बताउनुभयो। जनकपुर धाममा आयोजित कार्यक्रममा राउतले आफूहरू पैसाका कारण चुनावमा पराजित नभएको बताउनुभयो। पैसा नभएका कारण जितनौं भन्ने कुरा होइन, बिना पैसाले पनि मान्छेले जितेका छन्। जसलाई आत्मविश्वास छ ती व्यक्ति 21 वर्षकै उमेरमा मेयर भएर देखाइदिएका छन्। उहाँले भन्नुभयो, हाम्रा उम्मेदवारमा आत्मविश्वासको कमी देखियो। उहाँले अघि भन्नुभएको छ, जब आफै चुनाव जित्ने विश्वास छैन भने जनताले कसरी मत दिन्छ, उहाँको प्रश्न रहेको छ। अध्यक्ष राउतले अन्य पार्टीले अरू दलले आफ्नो पार्टी र उम्मेदवार विरुद्ध भ्रम फैलाएको पनि आरोप लगाउनुभयो। तिमी कहाँ जित्छौ, पैसा छैन, अर्को पटक उठ्नु नि, यस्ता कुरा गरेर आफ्ना उम्मेदवारको आत्मविश्वास घटाउने काम गरेको पनि उहाँले बताउनुभयो।
नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिनुभएको छ। दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुक पनि त्यसको चपेटामा परेकाले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबनी मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा फस्ने दावी गर्नुभएको हो। उहाँले श्रीलङ्काले आफ्नो अवस्थाबारे जनतालाई जानकारी नगराएका कारण आर्थिक सङ्कट बेहोर्नु परेको भन्दै नेपालले पनि बेलैमा देशको आर्थिक अवस्थाबारे जनतालाई सुसूचित बनाउनु पर्ने बताउनुभयो। कार्यकारी निर्देशक थानीले अहिलेको विद्युत महसुल तिरेर कसैले इन्डक्सन चुलो नबाल्ने भन्दै भएको महसुललाई घटाएर सरकारले नागरिकलाई विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणले दिएको महसुल भन्दा एलपी ग्यास सस्तो पर्ने अवस्था रहेको पनि स्मरण गराउनुभयो। कार्यकारी निर्देशक थानीले गत वर्षको चैत वैशाखमा 35,000 मेट्रिक टन एलपी ग्यास आयात भएको, यस वर्षको वैशाखमा 45,000 र जेठमा 48,000 मेट्रिक टन एलपी ग्यास आयात भइरहेको बताउनुभयो। एलपी ग्यासको खपत दिन प्रतिदिन बढिरहेकाले देशमा डरलाग्दो अवस्था सृजना भइरहेको उहाँको भनाइ छ। उहाँले नेपाल आयल निगम प्रति सिलिन्डर 751 रुपियाँ घाटा खाएर एलपी ग्यास बिक्री गर्न बाध्य भइरहेको भन्दै ऊर्जा व्यवस्थापन कार्यलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वास्थ्य बीमा गरेका नागरिकको उपचार रकम सरकारले असार 20 गतेसम्म भुक्तानी नगरे 2 अस्पतालले उपचार सेवा बन्द गर्ने चेतावनी दिएका छन्। बुधबार बीएनसी र नोबेल मेडिकल कलेजले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले स्वास्थ्य बीमा गरेका बिरामीले उपचार गरेको रकम असार 20 गतेसम्म भुक्तानी नगरी उपचार सेवा बन्द गर्ने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले सरकारले असार 20 गतेसम्म रकम भुक्तानी नगरी स्वास्थ्य सेवा बन्द गर्ने बताउनुभयो। उहाँले सरकारी अस्पतालमा 8 करोड पुग्दा सेवा बन्द गर्ने निर्णय गरिसकेकाले आफूहरूले पनि बन्द गर्न सरकारले बाध्य बनाएको आरोप लगाउनुभयो। सञ्चालक प्रसाईले सरकारले ल्याएको बीमा नीतिमा जनतालाई सबै कुरा निशुल्क भनेर भ्रम छरिएको बताउनुभयो। उहाँले सरकारले अहिले स्वास्थ्य बीमामा छुट्याएको रकम मध्ये 3 अर्ब बीएनसीलाई दिए पूर्वका 32 लाख जनतालाई घरसम्म नै एम्बुलेन्स सेवा पुर्याउने गरी उपचार दिने बताउनु भएको छ। सञ्चालक प्रसाईले आगामी 5 वर्षमा नेपालमा सञ्चालनमा रहेका निजी अस्पताल बन्द हुने दावी गर्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले दक्षिण एसियाका 4 देश बीच भएको BVIN सन्धिका कारण इम्पोस्ट नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग गर्नु परेको बताउनु भएको छ। संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै सचिव सिग्देलले भुटान, बंगलादेश, भारत र नेपालका बीचमा भएको BVIN सन्धिका कारण इम्पोस्ट नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग गर्नु परेको बताउनु भएको हो। उहाँले दक्षिण एसियामा सिमलेस ट्रान्सपोर्ट गर्ने सम्झौता भएको र त्यसो गर्दा अंग्रेजी भाषाका अङ्कहरू सबै देशका संयन्त्रहरूले पढ्न सक्ने हुनाले अंग्रेजी भाषा राखिएको बताउनुभयो। सचिव सिग्देलले नेपाली भाषा पढ्ने सफ्टवेयरहरू उपलब्ध नहुने भएकाले पनि त्यसो गरिएको स्पष्ट पार्नुभयो। उहाँले इम्पोस्ट नम्बर प्लेट बनाउन 2073 सालमा सम्झौता गरिएको र सम्झौता गर्दा सम्बन्धित कम्पनी कालो सूचीमा नपरेको बताउनुभयो। सम्झौता पश्चात कालो सूचीमै परे पनि तत्काल ठेक्का सम्झौता रद्द नहुने कानुनी व्यवस्था रहेको उल्लेख उहाँले गर्नु भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले इम्पोस्ट नम्बर प्लेट बनाउनका लागि सरकारको पैसा खर्च नहुने बताउनुभयो। उहाँले सम्झौता अनुरूप 25 लाख सवारी साधनमा प्रति साधन 2,500 रुपियाँदेखि 3,600 रुपियाँसम्म इम्पोस्ट नम्बर प्लेट बनाइने बताउनुभयो। सो बापत करिब 7 अर्ब 39 करोड रुपियाँ पैसा उठे पनि कम्पनीले करिब 4 अर्ब 68 करोड रुपियाँ लिने र करिब 2 अर्ब 40 करोड रुपियाँ सरकारको राजस्व उठ्ने जानकारी दिनुभयो। महानिर्देशक घिमिरेले विश्वमा 95% मुलुकमा इम्पोस्ट नम्बर प्लेट जडान भइसकेको बताउनुभयो। उहाँले दक्षिण एसियामा नेपालमा मात्र इम्पोस्ट नम्बर प्लेट जडान नभएको उल्लेख गर्दै इम्पोस्ट नम्बर प्लेट जडान गर्नु आवश्यक रहेको बताउनुभयो। संयुक्त ट्रेड युनियन सञ्जालले सरकारले तत्काल संघीय निजामती सेवा ऐन जारी नगरी आन्दोलन गर्ने चेतावनी दिएको छ। संयुक्त ट्रेड युनियन सञ्जालको बैठकले सरकारले तत्काल संघीय निजामती सेवा ऐन जारी नगरी आन्दोलन गर्ने चेतावनी दिएको हो। सञ्जालले सरकारले ऐन जारी नगरेको खण्डमा संघर्षका कार्यक्रमहरू गर्ने भन्दै संयुक्त संघर्ष समिति समेत गठन गरेको छ। न्युज एजेन्सीसँग कुराकानी गर्दै नेपाल निजामती कर्मचारी संघका महासचिव जनक बहादुर रावलले बिहीबार प्रधानमन्त्री शेरबहादुर देउवालाई संघीय निजामती सेवा
सेवा ऐन जारी गर्न ध्यानाकर्षण गर्ने र ध्यानाकर्षण गर्दा पनि सरकारले ऐन जारी नगरी आन्दोलन गर्ने तयारी रहेको बताउनु भएको छ। उहाँले सरकारले संघीय निजामती सेवा ऐन अहिलेसम्म ल्याउन नसक्दा नागरिकले सार्वजनिक प्रशासनको सेवा प्रभावकारी बनाउन नसकिएको बताउनु भएको छ। हैजा देखिएको काठमाडौँको बाग बजारका दिदी बहिनीमा धारा र ट्युबवेलको पानीबाट हैजा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुम्बन लाल दासका अनुसार उनीहरूले पिउने पानीको नमुना परीक्षण गर्दा इकोली र कोलिफर्म नामक जीवाणु भेटिएको छ। इकोली र कोलिफर्म मानिसको दिशामा रहने संक्रामक जीवाणु हो। धारा र ट्युबवेलबाट आएको पानीको नमुना परीक्षण गरेका थियौं। रिपोर्टमा घातक जीवाणु कोलिफर्म र इकोली नै भेटियो। डाक्टर दासले भन्नुभएको छ। हैजा देखिएका अन्य क्षेत्रको पानीको पनि नमुना परीक्षण भइरहेको उहाँले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरको जीव सुर्खेतको कपासेमा दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ। दुर्घटनामा रुकुम पश्चिम चौरजहारीका 28 वर्षीय धर्मराज बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार बेलुका गोढी काँडाबाट वीरेन्द्रनगर जाँदै गरेको बा 1/8784 नम्बरको उक्त जीव वीरेन्द्रनगर नगरपालिका 7 सडक खण्ड कपासेमा दुर्घटनामा परेको हो। जीवमा 5 जना सवार थिए। जीप ब्रेक फेल भएर सडक भन्दा 25 फिट तल खसेको प्रहरीले जनाएको छ। अरु 4 जना घाइतेको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको जनाइएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत सिद्ध्याउँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताउनु भएको हो। उहाँले उद्योगी व्यवसायी लगायत सबैले नेपालमा नै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउने बताउनु भएको हो। गभर्नर अधिकारीले पछिल्लो समय विदेशबाट आएको रेमिटेन्सले उत्पादन नभई विदेशबाट नै आयात गर्नाले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट आइरहेको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा बुधबार बिहानै गएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या 1000 नागेको छ। तालिबानका नेता हिब्तुल्लाह अखुन्दजादले अहिलेसम्म 1500 बढी घाइतेलाई उपचारका लागि अस्पतालहरूमा भर्ना गरिएको जानकारी दिएका छन्। उनका अनुसार उद्धारकर्ताहरूले भत्किएका घरमा पुरिएकाहरूको खोजी जारी राखेका छन्। विकट पहाडी क्षेत्रमा भएको क्षतिको विवरण आउन अझै बाँकी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको बताइएको छ। भूकम्पबाट सबैभन्दा बढी प्रभावित पूर्वी प्रान्त पक्तिकामा ठाउँ पहिरो गएको र भत्किएका घरहरूको तस्बिर र दृश्यहरू सामाजिक सञ्जालमा आइरहेका छन्। अफगानिस्तानको खोस्त सहरभन्दा करिब 44 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसको धक्का पाकिस्तान र भारतमा समेत महसुस भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो पछिल्लो 2 दशकमा अफगानिस्तानमा गएको खतरनाक भूकम्प हो। तालिबानले शासन गरिरहेको अफगानिस्तानमा खाद्य सङ्कट छ। यो भूकम्पपछि थप सङ्कटको खतरा बढेको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको महासचिवमा किरण राई मनोनित हुनु भएको छ। पंकज विक्रम नेमवाङ नेतृत्वको कार्य समितिको पहिलो बैठकले राईलाई महासचिवमा मनोनित गरेको हो। अघिल्लो कार्य समितिमा उहाँ प्रवक्ता हुनुहुन्थ्यो। यस्तै बैठकले रविन्द्र जोशीलाई कोषाध्यक्ष नियुक्त गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राष्ट्रिय टिमबाट बाहिर राखेका सबै खेलाडीलाई ससम्मान राष्ट्रिय टिममा फिर्ता बोलाउने निर्णय गरेको छ। नवनिर्वाचित कार्य समितिको बुधबार बसेको पहिलो बैठकले राष्ट्रिय टिमबाट बाहिर परेका सबै खेलाडीलाई ससम्मान फिर्ता बोलाउने निर्णय गरेको कार्य समितिका सदस्य अनिल मल्लले जानकारी दिनुभयो। मुख्य प्रशिक्षक अल मुताइरीले आफ्नो अनुमति बिना बन्द प्रशिक्षण छोडेको भन्दै रोहित चन्द, अनन्त तामाङ, अञ्जन विष्ट, विशाल राई सहित 10 खेलाडीलाई राष्ट्रिय टोली निकालेका थिए। एन्फा कार्य समितिको बैठकले मुख्य प्रशिक्षक अल मुताइरीका विषयमा छानबिन गर्न गठित समितिको प्रतिवेदनलाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रने गरी सम्बन्धित सबै पक्षसँग छलफल र समन्वय गर्न महासचिव किरण राईलाई जिम्मेवारी दिने निर्णय गरेको छ। अध्यक्षमा निर्वाचित भए लगत्तै नेमवाङले खेलाडी प्रशिक्षक विवादबारे निर्णय गर्ने बताउनु भएको थियो।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले पाठेघर खस्ने समस्याको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि भिडियोलाई सक्दो शेयर गर्नुहोला। नेपाली महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरूमध्ये पाठेघर झर्ने अर्थात् खस्ने, जसलाई आङ खस्ने पनि भनिन्छ, एक मुख्य समस्या हो। अहिले पनि ग्रामीण भेगमा बसोबास गर्ने कतिपय महिलाहरूले यसलाई स्वास्थ्य समस्याको रूपमा लिने गरेको पाइँदैन, बरु उनीहरूले बच्चा भएपछि हुने स्वाभाविक असरका रूपमा लिने गरेको पाइन्छ। अर्कोतर्फ प्रजनन अङ्ग र यसको कामको बारेमा हाम्रो परिवार समाजमा निकै न्यून मात्रामा छलफल गरिन्छ, किनकि यस्ता कुरा परिवारका ठुला साना सदस्यसँग गर्दा लाज र इज्जत जाने कुरा सम्झिने गरिन्छ। यसले गर्दा कतिपय महिलाहरू मानसिक शारीरिक रूपमा सहित श्रीमानबाट समेत पीडित हुन बाध्य छन्। त्यसो त पाठेघर झर्ने अर्थात् खस्ने समस्या के हो त? पाठेघर झर्नु खस्नु भनेको महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु वा शरीरभित्रै आफ्नो ठाउँ छोडेर तल खस्नु हो। यो समस्या मुख्यतया पहिलो बच्चा पाएको महिला तथा धेरै बच्चा पाएका महिला जोसुकैला पनि हुन सक्छ। यसलाई गाउँ ठाउँ अनुसार पाठेघर झर्ने, खस्ने वा आङ खस्ने पनि भनिन्छ। पाठेघर खस्नुका कारण के हुन् त? महिलाको पाठेघर झर्नु खस्नुको मुख्य कारण भनेको उनको गर्भाशयलाई बाँधेर राख्ने नसाहरू कमजोर भएर त्यससँग जोडिएका अङ्गहरू बिस्तारै तल खस्नाले हुन्छ। पाठेघर झर्नुको मुख्य कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले र गर्भान्तर नगरी वर्षिने बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भनेर बल प्रयोग गरी साल निकाल्नाले, सुत्केरी अवस्थामा टुक्रुक्क बसेर लुगा धुने वा गरौँ कामहरू गर्नाले, गर्भवती वा सुत्केरी अवस्थामा राम्रो स्याहार नपाउनाले, सुत्केरी अवस्थामा धेरै हिँड्ने, गरौँ भारी उचाल्ने, बोक्ने गर्नाले पनि यस्तो समस्या आउँछ। अनि चुरोट खाएर बारम्बार खोकिरहनाले पनि पाठेघर खस्न सक्दछ। त्यसो त पाठेघर झर्दा अथवा खस्दा देखिने लक्षणहरू के हुन् त? यस्तो बेला टुक्रुक्क बस्दा केही अप्ठ्यारो हुन्छ र ढाड पनि दुख्छ। खोक्दा, टुक्रुक्क बस्दा, बल गरेर कन्दा पाठेघरको मुख योनिको पालमा देख्न सकिन्छ। यस्तो अवस्थामा पाठेघरले पिसाबको थैलीलाई थिच्ने भएकाले छिनछिनमा पिसाब लाग्ने, कम्मर दुख्ने, खोक्दा, भारी बोक्दा योनिको मुखमा केही डल्लो आएर बसेको जस्तो हुन्छ। पुरै ठाउँ छोडी केही भाग योनि बाहिर पनि निस्कन सक्दछ। खोक्दा, हाँस्दा अलिकति पिसाब चुइने पनि हुन सक्छ। बाहिर निस्केको पाठेघरमा घाउ हुने, संक्रमण हुने, हिँड्न गाह्रो हुने, ढाड दुख्ने हुन सक्दछ। पाठेघर खसेपछि पर्ने समस्या। हाम्रो समाजमा धेरै महिला तथा परिवारले महिलाको पाठेघर खस्ने समस्यालाई समस्याको रूपमा नलिई यसलाई बच्चा भएपछि हुने साधारण शारीरिक समस्या हो भनी लिने गरेको पाइन्छ। तर त्यसो होइन, यो महिलाहरूभित्र लुकेको एउटा ठूलो शारीरिक तथा मानसिक समस्या हो। मुख्यतया उनमा निम्न समस्याहरू आउन सक्छन्: शारीरिक र स्वास्थ्य समस्या, ढाड र कम्मर दुख्ने, हिँड्दा, बस्दा, खोक्दा अप्ठ्यारो लाग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, टुक्रुक्क बसेर काम गर्दा अप्ठ्यारो हुने, पाठेघर बाहिर आएको छ भने घाउ भएर अन्त्यमा क्यान्सर पनि हुन सक्दछ। पारिवारिक र सामाजिक समस्या पनि हुन्छ। यौन सम्पर्क गर्दा अप्ठ्यारो हुन सक्छ, जसले गर्दा श्रीमानसँगको सम्बन्ध चिसो भएर झगडा हुने र बिस्तारै बिछोड र श्रीमानले अर्की श्रीमती ल्याउने अवस्थाको सृजना हुन सक्दछ। सधैँको शारीरिक समस्याबाट मानसिक रूपमा पनि विक्षिप्त हुन सक्छ। सेतो गनाउने पानी आउने हुनाले समूहमा सँगै बस्ने मान्छेलाई गनाउने डरले समूहमा नबस्ने, बसे पनि एक्लै बस्ने र अन्तमा एक्लो महसुस हुन सक्दछ। त्यसो त पाठेघर झर्नबाट अथवा खस्नबाट बच्ने उपायहरू के हुन् त? किशोरीलाई पोसिलो खाना खुवाउनु पर्छ। महिलाको उमेर कम्तीमा 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने, 20 वर्षको उमेर पुगेपछि मात्र गर्भवती हुने, गर्भवती अवस्थामा कम्तीमा 4 पटक र सुत्केरी अवस्थामा 3 पटक स्वास्थ्य जाँच गराउने, स्वास्थ्य संस्थामा गई दक्ष प्रसुति कर्मीबाट मात्र प्रसुति गराउने, गर्भ अवस्था र सुत्केरी अवस्थामा राम्रो स्याहार गर्ने, सुत्केरी भएको 6 हप्तासम्म आराम गर्ने, गर्भावस्था र सुत्केरी अवस्थामा गरौँ भारी नबोक्ने, दोस्रो गर्भको चाहना भए परिवार नियोजनको साधन अपनाई कम्तीमा 2 वर्ष पर्खने गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले महिलाहरूको पाठेघर खस्ने समस्या, आङ खस्ने समस्याको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो हाम्रो यो प्रस्तुति? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपाली महिला दिदीबहिनीहरूलाई यस्तो समस्या हुन सक्दछ, कतिपयले व्यक्त गर्नुहुन्छ, कतिपयले व्यक्त नगर्न सक्नुहुन्छ। त्यसकारण
त्यसकारण तपाईलाई अथवा मलाई यो समस्या छैन भनेर सुनेर मात्र आफूले चाहिँ वास्ता नगर्ने काम नगरौँ, किनकि तपाईलाई नभए अर्कोलाई हुन सक्छ, मलाई नभए अरूलाई हुन सक्छ। त्यसकारण तपाईले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियो एउटा शेयर गरिदिनु भयो भने अरू धेरैलाई थाहा हुन सक्दछ। र सबैलाई भनिदिनु होला कि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज पनि आउँछ, समाचार पार्टीको यो भिडियोमा हेर्नु होला, हरेक दिन एउटा जानकारी आउँछ भनेर भनिदिनु होला, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसकारण हामीले यो अभियान चलाएका छौँ। यो अभियान तपाईलाई कस्तो लागेको छ, हाम्रो यो प्रयास तपाईलाई कस्तो लागेको छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको हिजोको प्रश्न थियो, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2022 मा विश्वको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको सही उत्तर हो 3.6%। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, सबैभन्दा बढी पटक सगरमाथाको शिखरमा पुग्ने आरोही को हुन्? सबैभन्दा बढी पटक सगरमाथाको शिखरमा पुग्ने आरोही को हुन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका समाचारहरू माइन्ड क्विज, हेल्थ टिप्स लगायतका महत्त्वपूर्ण समाचार जानकारीहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।